पवन खड्का यहाँहरूसँग चाहिँ मादल लेसन लिएर उपस्थित भएको छु। आजको मादल लेसनको लागि मैले हाम्रो एकजना साथीको अनुरोधमा जाउँ साइली बेने बजार भन्ने लोकभाकालाई लिएको छु। आउनुहोस् आजको मादल लेसन सुरु गर्नुभन्दा पहिले यसमा प्रयोग भएका र मादलमा प्राय प्रयोग हुने पाँचवटा बेसिक बोलहरू एकपल्ट फेरि रिभिजन गरेर हेरौँ। मादलको सानो भागमा चोर्याउँदा आवाज निकाल्ने गरी हान्ने ताङ ताङ, माझी साइली र कान्छी औँलाले आवाज बन्द गर्ने तक तक, मादलको ठुलो भागमा आवाज निकाल्ने ढिङ आवाज बन्द गर्ने ख, ढिङ र ताङले एकैपटक हान्ने ताङ ताङ। मादलको पाँचवटा यो बोलहरूको बारेमा जानकारी लिइसकेपछि आउनुहोस् आजको लेसन सुरु गरौँ। यो गीतमा दुईवटा बिट प्रयोग भएको छ, यो झ्याउले पनि ख्याली पनि, छ मात्रा आठ मात्रा दुइटै प्रयोग भएको छ। झ्याउले छ मात्राको अलिक ढिलो बज्छ अनि छिटोको लागि चाहिँ ख्याली आठ मात्राको बज्छ। नम्बर एक प्याटर्नमा छ ढिलोको लागि ढिङ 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 ढाङ टक ढिङ ढिङ ढाङ, सजिलो छ यो ढिङ, फेरि ढिङ ढिङ ढाङ टक ढिङ ढिङ ढाङ ढिङ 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 ढाङ टक ढिङ ढिङ ढाङ। यसरी बिस्तारै धेरै पटक प्रयोग बजाइसकेपछि अलिकति छिटो भन्नुहोस् स्लोको लागि, यानि कि झ्याउरीको लागि, छ मात्राको लागि सबै ए नै बिट प्रयोग हुन्छ। छ मात्राको गीतको लागि सबै यसमा प्रयोग भएको, केटाकेटी दुबईको। त्यसपछि अट्ठाइसचोटि यो बजाइसकेपछि काट्छ, अब छिटोमा जाने आठ मात्रामा ढिङ ताङ ताङ ढिङ ताङ ताङ त्यसपछि दुई नम्बर प्याटर्नमा छ ढिङ ढिङ ताङ टक ढिङ ढिङ ताङ ढिङ ढिङ ताङ टक ढिङ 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 ताङ टक ढिङ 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 ताङ टक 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 ढिङ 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 ताङ ट
escucho. त्यसपछि चारपटक बजाएपछि फेरि टाङ टाङ फेरि टाङ टाङ गरेर अनि पाँच नम्बरको प्याटर्नमा जाने पाँचमा छ ढिङ टाङ टक ढिङ ढिङ टाङ हामी माथि नै बजाइसकेको तिन नम्बरमा ढिङ टक टक ढिङ टाङ टाङ यो चारपटक बजाउने त्यसपछि केटाको छिटो भाग सकिन्छ अनि त्यसपछि फेरि दोहोऱ्याएर माथिबाट दुई नम्बरबाट फेरि आउने आइसकेपछि चाहिँ यहीँ आइसकेपछि पाँच नम्बरमा दुई नम्बरबाट केटाको भाग छिटोको गाएर पाँचमा आइसकेपछि चाहिँ छ पटक बजाउने यो छ पटक बजाइसकेपछि अनि त्यसपछि काट्छ एन्डिङ सिद्धाउने माथिबाट एकपटक सर गीतमा कोसिस गरेर हेरौँ सम्पूर्ण गीतमा बजाउन सक्नुहुनेछ माथिबाट एक एक प्याटर्न बिस्तारै बिस्तारै नम्बर वान टू थ्री फोर फाइभ यो पाँचवटा प्याटर्नलाई बिस्तारै बिस्तारै अभ्यास गर्नुहोला त्यस भएपछि यहाँहरूलाई गीतमा बजाउन सजिलो हुन्छ सम्पूर्ण गीतमा यही नै हो बिचको धुनमा यहाँले यही प्याटर्नहरूलाई मिलाएर बजाउन सक्नुहुन्छ भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गरेर सँगै घन्टी अवश्य बजाइदिनु होला मैले लेसन हाल्ने बित्तिकै यहाँलाई जानकारी हुनेछ केही सल्लाह सुझाव भए केही अनुरोध भए गर्दै गर्नु होला भन्दै आजको लेसनबाट बिदा हुन चाहन्छु धन्यवाद